नमस्कार, यहाँहरूलाई हाम्रो नेपाली किचनमा स्वागत छ। आज हामी आलुको दालको रेसिपी लिएर आएका छौं। ल बनाउन सुरु गरौँ है त। इन्ग्रेडियन्ट्समा मैले लिएकी छु उसिनेको आलु, काटेको टमाटर, 3वटा सुकेको रातो खोर्सानी, तेल, नुन, बेसार, जिरा, धनिया, कश्मिरी रातो धुलो खोर्सानी, जिरा धनिया पाउडर, गरम मसला अनि काटेको हरियो धनिया पत्ता। अब यो उसिनेर काटेको आलुलाई हामीले अलिक मसिनो हुने गरी म्यास गर्नुपर्छ। हाम्रो आलु यतिको म्यास हुनुपर्छ। अब मैले कराई बसालिसकेकी छु। दाल भनेपछि हामीले धेरै जसो प्रेसर कुकरमा बनाउने गर्छौं, तर यो आलु उसिनिसकेको भएर म कराईमा बनाउँदै छु। अब म यसमा तेल राख्न गइरहेकी छु। अब मैले यसमा तेल राखे। तेल एकदम राम्रोसँग तातिसकेको छ। यसमा मैले जिरा फुराए र सँगै सुकेको रातो खोर्सानीलाई पनि राखे। दुवै खोर्सानी र जिरा राम्रोसँग फुरिसकेको छ। अब म यसमा टमाटर राखेर चलाउँदै छु। यसमा मैले बेसार पनि राखेर राम्रोसँग चलाएँ। यो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा स्वाद अनुसार नुन राखेर राम्रोसँग चलाउँदै छु। अब म यसमा जिरा धनिया पाउडर र गरम मसलालाई पनि एकचोटि राखेर राम्रोसँग चलाउनु पर्छ। यो मसला एकदम राम्रोसँग पकाउनु पर्छ, नत्र दाल स्वादिलो हुँदैन। अब म यसमा कश्मिरी रातो धुलो खोर्सानी राखेर चलाउँछु। यो हाम्रो प्युरी एकदम राम्रोसँग तयार भइसकेको छ। हजुरहरूले पनि यसै गरी सबै कुरा राखेर चलाउनु होला। अब म यसमा अघि हामीले म्यास गरेको सबै आलु राख्दै छु। यसलाई एकदम राम्रोसँग चलाउनु पर्छ। 1 देखि 2 मिनेटसम्म यसलाई ग्यासको फ्लेम मिडियममा राखेर चलाउनु पर्छ। यसमा अब थोरै थोरै पानी राखेर राम्रोसँग चलाउँदै जानुपर्छ। अब म यसलाई ढाकेर 2 देखि 3 मिनेटसम्म राम्रोसँग पकाउँछु। हजुरहरूले हेर्न सक्नुहुन्छ दाल एकदम राम्रोसँग उम्लिरहेको छ। अब म यसलाई एक पटक फेरि राम्रोसँग चलाएर देखाउँदै छु। साथै हरियो धनिया पत्ता राखेर चलाउँदै छु। हेर्नुस् त आलुको दाल एकदम राम्रो देखिएको छ र बाक्लो पनि छ। यो दाल चाहिँ मैले व्रतमा पनि खान मिल्ने तरिकाले बनाएको छु। यसमा हजुरहरूले प्याज र अदुवा लसुनको पनि प्रयोग गरेर बनाउन सक्नुहुनेछ। यो चाहिँ प्योर भेज पनि हो अनि सजिलैसँग बनाएर खान सकिन्छ। कहिलेकाहीँ दाल सकिएको बेलामा पनि बनाउन सकिन्छ र यसरी बनाउँदा तरकारी पनि बनाउनु पर्दैन। आलुको दाल एकदम राम्रो स्वादिलो भएको छ। मैले यसरी सर्भ गरेकी छु। हजुरहरूले पनि यो आलुको दालको रेसिपी घरमा बनाएर ट्राई गर्नुहोला। हाम्रो यो सानो प्रयास हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।